जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। अविरल वर्षाका कारण घरबार विहीन भएका पीडितलाई बैजनाथ गाउँपालिकाद्वारा अत्यावश्यक सामग्री वितरण। अझै केही वडामा वितरण गर्न बाँकी। पीडितको मुहारमा छायो खुसी। गैर नागरिकता सम्बन्धी ऐनलाई संशोधन गराउने प्रधानमन्त्री देउवाद्वारा प्रतिबद्धता व्यक्त। हरेक गैर आवासीय नेपालीहरूले विदेशमा नेपालको पहिचान जोगाउन आवश्यकता रहेको तर्क। आगामी निर्वाचनका लागि फोटो सहितको मतदाता नामावली छपाई आयोगद्वारा तीव्रता। बुधबार उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने र चुनाव चिन्ह प्रदान गर्ने आयोगको तयारी। अमेरिकाद्वारा चीनलाई प्रविधिको बिक्रीमा कडाई। एसियाका कम्प्युटर चिप निर्माता कम्पनीको शेयर मूल्य घट्यो। र नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गतको महिला क्रिकेट प्रतियोगितामा विभागीय टोली नेपाल एपीएफ क्लब र सुदूरपश्चिम प्रदेश विजयी। जितसँगै सुदूरपश्चिम 2 अङ्क जोड्दै समूह A को दोस्रो स्थानमा। अब समाचार विस्तारमा। अविरल वर्षाका कारण घरबार विहीन भएका पीडितलाई बैजनाथ गाउँपालिकाले अत्यावश्यक सामग्री वितरण गरेको छ। बैजनाथ गाउँपालिका अध्यक्ष प्रकाश बहादुर शाहीको नेतृत्वमा उक्त सामग्री वितरण गरिएको हो। बैजनाथको वडा नम्बर 1, 2, 3 र 8 का अति विपन्न सहित पीडितलाई खाद्यान्न, त्रिपाल र झुल वितरण गरिएको अध्यक्ष शाहीले जानकारी दिए। उक्त वडाका करिब 40 घर परिवारलाई सामग्री वितरण गरिएको उनले बताए। अध्यक्ष शाहीका अनुसार अति विपन्न परिवारलाई खाद्यान्न सहित त्रिपाल र झुल वितरण गरिएको छ। अन्य पीडितलाई त्रिपाल र झुल वितरण गरिएको शाहीले जानकारी दिए। हामीले तत्कालका लागि अत्यावश्यक सामग्री वितरण गरेका हौं। अझै केही वडामा वितरण गर्न बाँकी नै छ, उनले भने। विपदको समयमा गाउँपालिकाले अत्यावश्यक सामग्री वितरण गर्दा पीडितले धन्यवाद दिएका थिए। सो क्रममा गाउँपालिका उपाध्यक्ष निर्मला रोकाया, सम्बन्धित वडाका वडा अध्यक्ष, सुरक्षाकर्मी लगायतको उपस्थिति रहेको थियो। अविरल वर्षाले गाउँपालिका भित्र पुर्याएको क्षतिको यहाँका जनप्रतिनिधिले निरीक्षण गर्दै आएका छन्। कोभिड-19 संक्रमण भएर त्रिवी शिक्षण अस्पतालमा भर्ना भएर उपचाररत राष्ट्रपति विद्यादेवी भण्डारी डिस्चार्ज भएकी छन्। अस्पताल भर्ना भएको 4 दिनपछि राष्ट्रपति भण्डारी डिस्चार्ज भएकी हुन्। उहाँको उपचारमा संलग्न डाक्टर निरज बमका अनुसार स्वास्थ्यमा क्रमिक सुधार भएपछि राष्ट्रपति भण्डारीलाई आज डिस्चार्ज गरिएको बताउनुभयो। स्वास्थ्यमा क्रमिक सुधार भएपछि आज उहाँलाई डिस्चार्ज गरिएको र अब उहाँ शीतल निवासमा नै गएर आराम गर्नुहुने डाक्टर बमले बताउनुभयो। गत शनिबार लगातार ज्वरो आउने, टाउको दुख्ने भएपछि राष्ट्रपति भण्डारी शिक्षण अस्पताल पुगेकी थिइन्। परीक्षणको क्रममा उनलाई कोभिड-19 पुष्टि भएको थियो। हाल उहाँमा ज्वरो, खोकी लगायतका समस्या कम भएपछि अस्पतालबाट डिस्चार्ज गरिएको बताइएको छ। चिकित्सकहरूले अब शीतल निवासमा नै गएर राष्ट्रपतिको थप स्वास्थ्य अवस्था बुझ्ने बताइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालमा पुँजी लगानी गरी नेपालको विकासमा सहयोग गर्न गैर आवासीय नेपालीहरूलाई आह्वान गर्नुभएको छ। मंगलबार गैर आवासीय नेपाली संघको वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो आह्वान गर्नुभएको हो। प्रधानमन्त्री देउवाले गैर आवासीय नेपाली संघलाई सहज रूपमा लगानी गर्न सक्ने र लगानीको प्रतिफल उपभोग गर्न सक्ने वातावरण निर्माण गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले हरेक गैर आवासीय नेपालीहरूले विदेशमा नेपालको पहिचान जोगाउन विदेशी लगानीकर्तालाई लगानी गर्न उत्प्रेरित गर्न महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले गैर आवासीय नेपाली समुदायले विदेशमा नेपालमा उत्पादित वस्तुको उपयोगलाई प्राथमिकता दिन र स्वदेशी उत्पादनहरूको विकास र प्रवर्धनमा
सहयोग पुर्याउन आवश्यक रहेको पनि बताउनुभयो। प्रधानमन्त्री देउवाले भन्नुभयो, गैर आवासीय नेपाली सङ्घको सहज रूपमा गर्न सक्ने लगानीको प्रतिफल उपभोग गर्न सक्ने वातावरण निर्माण गर्न सरकार प्रतिबद्ध छ। संसारभर छरिएर रहेका अनेक नेपालीहरू नेपालका गैर आवासीय दूतहरू हुन्। तपाईहरूले विदेशमा नेपालको पहिचान जोगाउन विदेशी लगानीकर्तालाई लगानी गर्न उत्प्रेरित गर्न महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुन्छ। प्रधानमन्त्री देउवाले निकट भविष्यमा नै गैर नागरिकता सम्बन्धी ऐनलाई सरकारले संशोधन गर्ने प्रतिबद्धता जनाउनुभयो। प्रधानमन्त्री देउवाले सरकारले गैर आवासीय नेपालीहरूको नेपाल आगमनमा सहजीकरणदेखि सम्पत्तिको सुरक्षित गर्ने सम्बन्धमा आवश्यक सहयोग उपलब्ध गराउँदै आएको उल्लेख गर्नुभयो। निर्वाचन आयोगले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि फोटो सहितको मतदाता नामावली छपाईलाई तीव्रता दिएको छ। आयोगले केन्द्रीय कार्यालयबाट मुलुकभरका प्रत्येक जिल्लाका निर्वाचन क्षेत्रको छुट्टा छुट्टै मतदाता नामावली छपाई कार्यलाई तीव्रता दिएको हो, जसमा मतदान केन्द्र नै तोकिएर नामावली छपाई भइरहेको आयोगले जनाएको छ। उक्त फोटो सहितको नामावलीको प्रति निर्वाचन सामग्रीसँगै प्रत्येक निर्वाचन क्षेत्रमा पठाउने आयोगको तयारी छ। आगामी निर्वाचनका लागि प्रतिनिधि सभा अन्तर्गत 2291 पुरुष र 235 महिला गरी 2526 जनाको उम्मेदवारी परेको छ भने प्रदेश सभातर्फ 3179 पुरुष र 297 महिला र अन्य एक गरी 3477 जनाको उम्मेदवारी परेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। प्रत्यक्षतर्फ संविधानको भावना र व्यवस्था अनुसार बढीभन्दा बढी समावेशी हुने गरी उम्मेदवार मनोनयन गराउन आग्रह मात्र गरिएको उहाँले बताउनुभयो। निर्वाचन र प्रदेश सभा निर्वाचन तर्फ अस्ति 23 गते मनोनयन कार्य सम्पन्न भएको छ, बिहान 10 बजेबाट 5 बजेसम्म। यसमा प्रतिनिधि सभातर्फ कुल 2526 उम्मेदवारले मनोनयन दर्ता गर्नुभएको छ। त्यसमा 2291 पुरुष र 235 महिला हुनुहुन्छ भने प्रदेश सभातर्फ 3477 कुल उम्मेदवारले मनोनयन दाखिला गर्नुभएको छ। त्यसमा 3179 पुरुष हुनुहुन्छ भने 297 महिला र एक अन्य गरेर करिब 6003 उम्मेदवारले कुल मनोनयन दाखिला गर्नुभएको छ। पहिलो हुने निर्वाचित हुने निर्वाचनतर्फ, जुनलाई हामी प्रत्यक्ष भनेर बुझ्छौँ, त्यसमा 33% उम्मेदवारी उठाउनु भनेर निर्देशन दिएको होइन। आयोगले केसम्म भनेको हो भने संविधानको भावना र व्यवस्था अनुसार बढीभन्दा बढी समावेशी हुने गरी उम्मेदवार मनोनयन गराउन दलहरूलाई आग्रह गरेको हो हैन। अब संविधानमा पहिलो हुने निर्वाचित हुनेतर्फ 80% महिला दिनुपर्छ भन्ने व्यवस्था छैन र कानुनमा पनि छैन। समानुपातिकतर्फ क्लस्टर छ, यति हुनुपर्छ भन्ने, त्यो क्लस्टर चाहिँ पुगेन भने हामी रिजेक्ट गर्छौँ। तर जहाँ कानुन छैन हैन, मैले यहाँलाई अनुरोध गरेँ, जहाँ कानुन छ त्यहाँ त हामी रिजेक्टै गर्छौँ। त्यति 50% महिला उम्मेदवारी दिनुपर्छ भनेको छ समानुपातिकतर्फ, त्यो 50% महिला पुगेन भने हामी रिजेक्ट गर्छौँ भने अब प्रत्यक्षतर्फ त्यस्तो स्पष्ट कानुनी व्यवस्था छैन। आयोगले अनुरोधसम्म गरेको हो, निर्देशन होइन। अब त्यो बमोजिम आएन। निर्वाचन आयोगले बुधबार 10 देखि 1 बजेसम्म उम्मेदवारलाई नाम फिर्ता लिन समय दिएको छ। त्यसपछि बुधबार दिउँसो 3 बजेभित्र उम्मेदवारको अन्तिम नामावली प्रकाशन गर्ने र 4 देखि 5 बजेभित्र उम्मेदवारलाई निर्वाचन चिन्ह प्रदान गर्ने निर्वाचन कार्यतालिका छ। यो सँगै प्रतिनिधि सभा र प्रदेश सभाको चुनावका लागि उम्मेदवारको अन्तिम सङ्ख्या टुङ्गो लाग्नेछ। नेकपा एमालेका नेता भीम रावलले पार्टीका मान्छेलाई टिकट नदिएर कमल थापालाई टिकट दिनु अनैतिकताको नमुना भएको टिप्पणी गर्नुभएको छ। उहाँले सामाजिक सञ्जालमा सर्वसम्मत रूपमा एकल सिफारिस हुँदा पनि केन्द्रले अन्यायपूर्ण किसिमले आफूलाई टिकट नदिएको तर अन्य व्यक्तिलाई टिकट दिएको गुनासो गर्दै एमालेमा के हुन लागेको भन्दै व्यङ्ग्य गरेका छन्। उहाँले पार्टीमा अनैतिकताको नमुना देखिन थालेको गुनासो गर्नुभयो। उहाँले लेख्नु भएको अनैतिकताको नमुना कमल थापा एमालेको सूर्यमा उम्मेदवार हुने तर निजका अरू उम्मेदवारतिर चिन्हमा लड्ने र उपेन्द्र यादवको जसपा सरकारमा रहिरहने तर तालमेल एमालेसँग गर्ने निर्वाचन आयोगले एक व्यक्ति दुई पार्टीमा रहन नसक्ने भनी तर्क गर्नुभयो।
केही दिन यतादेखि लगातार परेको पानीका कारण तराई क्षेत्रका कतिपय स्थान डुबानमा परेका छन्। यस्तै बाँकेको बोगटिया गाउँमा काटेर भित्र्याउने तयारी अवस्थामा राखिएको धान अविरल वर्षाले डुबाइदिएको छ। बाँकेका केही स्थानमा हिलाम्मे खेतमा किसानले थ्रेसर लगेर धान झार्ने प्रयास गरेका थिए, तर वर्षा नरोकिएकाले त्यो सम्भव भएको छैन। वर्षभरि दुःख गरेर लगाएको बाली भित्र्याउन नपाउँदा किसान चिन्तामा परेका छन्। यस्तै बर्दियाको समृद्धिसँग जोडिएको बबई नदीमा निर्मित जब्दीघाट पुल नदीले बगाएको छ। बर्दियाको गुलरिया नगरपालिका र बारबर्दिया नगरपालिका जोड्ने जब्दीघाटको पुल बबई नदीले बगाएपछि स्थानीय सकसमा परेका छन्। यसै सम्बन्धी एक रिपोर्ट। बाँकेको बोगटिया गाउँका सुभाष वर्माले काटेर भित्र्याउने तयारी अवस्थामा राखिएको धान अविरल वर्षाले डुबाइदिएको छ। उनले हिलाम्मे खेतमा थ्रेसर लगेर धान झार्ने प्रयास गरेका थिए, तर वर्षा नरोकिएकाले त्यो सम्भव भएन। हिर्मिनियाका गुलाब हुसेनका आँखा 3 दिनदेखि ओभाएका छैनन्। तयारी अवस्थामा रहेको धान खेती चुर्लुम्म डुबेपछि 13 जनाको परिवार कसरी पाल्ने भन्नेमा उनको चिन्ता छ। त्यस्तै पीडा सञ्जय वर्माको पनि छ। पाक्नै लागेको धानबाली वर्षाले सकाफ त बनायो नै, 1 हप्ता अघि छरेको तोरी खेती पनि चौपट बनाएको छ। बाँकेका अधिकांश किसानले असारमा रोपेको धान काटेर खेतमा राखेका थिए, तर लगातारको वर्षाका कारण धान बाली नष्ट भएको छ। गत वर्ष पनि कार्तिकमा परेको बेमौसमी वर्षाले बाँके, दाङ, बर्दिया, कैलाली, कञ्चनपुरसम्मकै पाकेर तयारी अवस्थामा रहेको हजारौं किसानको धान नष्ट भएको थियो। गएको वर्षको क्षतिपूर्ति नपाउँदै यो पटक पनि धानबालीमा ठूलो नोक्सानी पुगेको किसान नरुलाल मौर्यले बताए। खास गरी बाँकेको डुडुवा, नरैनापुर र राप्ती सुनारी गाउँपालिकामा बाढीले सबैभन्दा बढी क्षति गरेको छ। डुडुवा गाउँपालिकाका अध्यक्ष नरेन्द्र चौधरीले करिब 95% धानबाली वर्षाले नष्ट गरेको बताए। उनले क्षतिपूर्तिका लागि स्थानीय सरकारले केही गर्न नसक्ने बताए। गत वर्ष धान खेतीमा भएको क्षतिका कारण उत्पादन समेत कम भएको थियो। यो वर्ष पनि उत्पादन घट्ने र मूल्य आकाशिने सम्भावना बढेको छ। यसैगरी बर्दियाको समृद्धिसँग जोडिएको बबई नदीमा निर्मित जब्दीघाट पुल नदीले बगाएको छ। बर्दियाको गुलरिया नगरपालिका र बारबर्दिया नगरपालिका जोड्ने जब्दीघाटको पुल बबई नदीले बगाएको छ। पुल बगाएपछि दुई पालिका जोड्ने सडक पूर्ण रूपमा अवरोध भएको छ। पुल बगाएपछि पूर्व पश्चिम राजमार्गसँग गुलरिया रम्मापुर सडक खण्ड समेत बन्द भएको छ। 2074 सालको बाढीबाट भासिएको थियो भने अहिले त्यसको एउटा सेलेब बगाएको छ। पुलको 17 वटा स्पर मध्ये पूर्वतिरको एउटा पिल्लर बबई नदीले बगाएको छ। भासिएर कोल्टे परे तापनि पुलबाट मानिसहरू र हलुका सवारी साधन आवत जावत गर्ने गर्दथे। अहिलेको पुल बगाएपछि बारबर्दिया र गुलरिया नगरपालिकाका सयौं घर प्रभावित बनेका छन्। वर्षा रोकिएपछि सडक विभाग प्राविधिकहरूले सो पुलको स्थलगत निरीक्षण गर्ने जनाइएको छ। प्रतिवेदनको आधारमा आवश्यक छलफल गरी सहजीकरण गर्न सडक विभागसँग छलफल गरेको जिल्ला प्रशासन कार्यालय बर्दियाका प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद बास्तोलाले जानकारी दिनुभयो। करिब 10 वर्ष अघि निर्माण भएको उक्त पुल 16 करोड 68 लाख रुपियाँ लागतमा 2074 सालमा बनेर तयार भएको थियो। जी नेपाल 4K का लागि दिव्या चेम्जोङ, काठमाडौँ। निजी क्षेत्रको अग्रणी हवाई सेवा प्रदायक कम्पनी बुद्ध एयरले 25 वर्षको यात्रा पूरा गरेको छ। रजत जयन्ती मनाइरहेको कम्पनीले जहाज थपेर गन्तव्य विस्तार गर्ने योजना गरेको छ। सन् 1997 सेप्टेम्बर 11 तारिकका दिनदेखि व्यावसायिक हवाई उडान सुरु गरेको बुद्ध एयरले सन् 2022 सम्म 2,64,918 उडान मार्फत कुल 1 करोड 80 लाख भन्दा बढी यात्रुलाई सेवा प्रदान गरेको कम्पनीले आज पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। कम्पनीले असोज 25 अक्टोबर 11 तारिकमा वार्षिक उत्सव मनाउँदै आएको छ। बुद्ध एयरका बजार निर्देशक रूपेश जोशीका अनुसार अहिले कम्पनीले दैनिक 150 भन्दा बढी उडान मार्फत 8000 हाराहारी यात्रुलाई सेवा दिइरहेको छ। नेपालमा आन्तरिक तर्फ 11 हेलिकप्टर कम्पनी सहित 20 वटा वायु सेवा प्रदायकले उडान सेवा दिइरहेका छन्। सरकारले 5 वर्ष मुनिका बालबालिकालाई भिटामिन ए क्याप्सुल र जुकाको औषधि खुवाउने तयारी गरेको छ।
स्वास्थ्य सेवा विभाग अन्तर्गत परिवार कल्याण महाशाखाले आगामी कार्तिक 2 र 3 गते भिटामिन ए क्याप्सुल र जुकाको औषधि खुवाइने जनाएको छ। भिटामिन ए कार्यक्रम मार्फत 6 देखि 59 महिनाका बालबालिकाहरूलाई भिटामिन ए क्याप्सुल खुवाइनेछ। यस्तै 1 देखि 5 वर्षसम्मका बालबालिकालाई जुकाको औषधि खुवाइने विभागले जनाएको छ। प्रदेश स्वास्थ्य निर्देशनालय 77 जिल्ला तथा 753 पालिकालाई जानकारी कार्यक्रम सञ्चालनका लागि जानकारी गराएको परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर विवेक कुमार लालले बताउनुभयो। आगामी मङ्सिर 4 गते हुन लागेको प्रतिनिधि सभा निर्वाचनका लागि बाँके क्षेत्र नम्बर 2 मा सबैभन्दा बढी उम्मेदवारी दर्ता भएको छ। सोही क्षेत्रबाट सङ्घीय सरकारका भौतिक पूर्वाधार तथा यातायात मन्त्री समेत रहेका मोहम्मद इस्तियाक राई सहित थुप्रै व्यक्ति उम्मेद्वार बनेका छन्। 2074 सालको निर्वाचनमा निर्वाचित भएका राईलाई यसपटक पुनः दोहोरिने दाउमा छन्। त्यतिबेला उनलाई पार्टीभित्रबाट नेता कार्यकर्ताको राम्रो साथ थियो, तर यसपटक जनता समाजवादी पार्टीबाट उम्मेदवारी दिएका राईलाई आफ्नै परिवारले समेत साथ दिएका छैनन्। जसपा बाँकेका सचिव समेत रहेका मन्त्री राईका भाइ काकाको छोरा शमसुल राईले सोही क्षेत्रमा उम्मेदवारी दिएका छन्। निर्वाचन अधिकृतको कार्यालयमा पुगेर आइतबार शमसुलले 1 नम्बरमा उम्मेदवारी दर्ता गराएका थिए। यसबाट प्रष्ट हुन्छ कि मन्त्री राईलाई आफ्नै परिवार र आफन्तले नै साथ छाडेका छन्। यस्तै जसपाका केन्द्रीय सदस्य समेत रहेका नेता बाबु खाँ पठानले पनि विद्रोह गरेर मन्त्री राई विरुद्ध उम्मेदवारी दर्ता गराएका छन्। जसपाबाट उम्मेदवार बन्न नपाएपछि उनले विद्रोह गरेर मधेस केन्द्रित दल जनमत पार्टीबाट उम्मेदवारी दर्ता गराए। जसपाका सचिव शमसुल र केन्द्रीय सदस्य खाले सङ्घीय निर्वाचनमा पार्टीभित्र एउटै व्यक्तिलाई पटक पटक उम्मेदवार बनाउन नहुने भन्दै मन्त्री राईको विरोध गर्दै आएका थिए। राईका कारण आफूहरूको राजनीति नै समाप्त हुन थालेको उनीहरूको भनाइ छ। पार्टीले उम्मेदवार सिफारिस गर्दा समेत आफूहरूलाई थाहा नदिए उनीहरू गुनासो गर्छन्। केन्द्रीय सदस्य खाले पार्टीमा रहेर आफूले उम्मेदवारी दर्ता गराउन खोज्दा हातपात भएको आरोप समेत लगाएका छन्। उक्त क्षेत्रमा 2074 सालको निर्वाचनमा राईले गठबन्धनका उम्मेदवारलाई एक्लै पराजित गरेका थिए। नेपाली कङ्ग्रेस र राप्रपा बीचको गठबन्धनबाट ओम प्रकाश आजाद तथा एमाले र नेकपा माओवादी केन्द्र सहितको वाम गठबन्धनबाट पशुपति दयाल मिश्र उम्मेदवार थिए। राईलाई 2074 मा जस्तो अहिले सहज छैन। यसपटक भने नेपाली कङ्ग्रेसले आफ्नै उम्मेदवार खडा गरेको छ। कङ्ग्रेसका उम्मेदवार सुदीप नरसिंह राणालाई नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चाको साथ छ। यस्तै एमाले र राप्रपा बीच यसपटक तालमेल भएको छ। राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर राणालाई एमालेको समर्थन छ। यसका साथै हिन्दूवादी नेता दिवाकर खनाल पनि मुख्य प्रतिस्पर्धामा छन्। नेपालमा थप 44 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 579 पीसीआर परीक्षणका क्रममा 35 जना र 1643 एन्टिजेन परीक्षणका क्रममा 9 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोनाका कारण मंगलबार कसैको पनि मृत्यु भएको छैन भने थप 29 जना कोरोना मुक्त भएका छन्। हाल नेपालमा 575 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। नेपालगञ्ज उपमहानगरपालिकाभित्र रहेका नाला तथा ढल सफाई गरिएको छ। अविरल वर्षापछि अवरुद्ध रहेका नाला तथा ढलको सोमबार नगर प्रमुख प्रशान्त विष्टको अगुवाईमा सफाई गरिएको हो। उपमहानगरपालिकाको वडा नम्बर 2 र 4 का विभिन्न बस्तीमा जेसीबी प्रयोग गरी अवरुद्ध नाला तथा ढल सफाई गरिएको हो। नगर प्रमुख विष्ट नेतृत्वको उक्त टोलीले वडा नम्बर 4 स्थित द रेडिसन होटल छेउमा अवरुद्ध नाला, वडा नम्बर 4 स्थित लक्ष्मी चलचित्र मन्दिर पछाडि रहेको नाला, वडा नम्बर 2 स्थित बागेश्वरी मन्दिरको उत्तरतर्फ रहेको नाला लगायत सरसफाई गरिएको नगर प्रमुख विष्टले जानकारी दिए। नाला तथा ढलको अवस्था बुझेर अब ठोस कार्य योजनाका साथ दीर्घकालीन समाधान खोज्ने गरी अगाडि बढ्ने उनले बताएका छन्। द रेडिसन होटल छेउमा पर्खाल भत्काएर पानीको निकास खोलिएको छ। सो क्रममा नगर प्रमुख विष्टसँगै प्रमुख प्रशासकीय अधिकृत शिवप्रसाद रिजाल, वडा नम्बर 4 का वडा अध्यक्ष गोपाल पुन, वडा नम्बर 2 का वडा अध्यक्ष मनोज कुमार श्रेष्ठ, नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका महासचिव चिरञ्जीवी ओली लगायत उपस्थित भएका थिए।
अब अर्थ समाचार। लगातार दोस्रो दिन आज मङ्गलबार पनि शेयर बजार दोहोरो अङ्कले घटेको छ। हिजो सोमबार 27 अङ्कले घटेको शेयर बजार परिसूचक नेप्से आज 16.06 अङ्कले घटेर 1855.16 बिन्दुमा झरेको छ। आज व्यापार र होटल बाहेक अरू सबै समूहको शेयर ओह्रालो लागेको छ। नेप्सेसँगै कारोबार रकममा पनि कमी आएको छ। 229 वटा कम्पनीको 17,68,000 किता शेयर 55 करोड 28 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नोबेल ब्याङ्कको 3 करोड 10 लाख रुपैयाँको शेयर किनबेच भयो। आज विन्ध्यवासिनी हाइड्रो पावर विकास कम्पनीको शेयर 7% भन्दा धेरै र सिङ्गटी हाइड्रो शेयर 4% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटे पनि समिट लघु वित्त र अभियान लघु वित्तको शेयर 10%ले बढेको छ। भारततर्फ निकासी गर्ने गरी नेपालगञ्जमा राखिएको ठूलो परिमाणको जडीबुटी अझै निकासी हुन नसकेको व्यवसायीले बताएका छन्। भारतीय प्लान्ट क्वारेन्टाइनको सूचीमा नसमेटिएको भन्दै भारतले आयात अनुमति नदिएको हो। यसले करिब 2500 टन बढी जडीबुटी निकासी हुन नसक्दा नेपालगञ्ज स्थित जडीबुटी व्यवसायी सङ्घमै थन्किएको छ। सङ्घका केन्द्रीय अध्यक्ष टङ्कप्रसाद शर्माले सरकारले जडीबुटी निर्यातमा सहजीकरण नगरेको आरोप लगाए। उनले लामो समयदेखि राखिएको जडीबुटी निकासी नहुँदा कुहिने अवस्थामा पुगेकोले क्षतिको डरले व्यवसायी चिन्तित बनेको पनि बताए। व्यवसायी रविन्द्रनाथ शुक्लाले आफ्नो मात्रै करिब 1 करोड रुपैयाँ बराबरको उत्पादन थन्किएको गुनासो गरे। जडीबुटी व्यवसायी सङ्घका अनुसार बाँकेमा जडीबुटी सम्बन्धी 12 उद्योग छन्। गत वर्ष 5000 टन जडीबुटी निर्यात गरेको सङ्घले यस वर्ष हालसम्म 2000 टन मात्र जडीबुटी निर्यात गरेको छ। नेपालगञ्जका विभिन्न जिल्लामा सङ्कलन गरिएको 30 प्रकारको जडीबुटी नेपालगञ्ज ल्याएर भारततर्फ निकासी हुँदै आएकामा भारतले नयाँ नियम देखाएर निकासीमा अवरोध गर्दै आएको जडीबुटी सङ्घका पूर्व अध्यक्ष याकुब अन्सारीले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले चीनलाई प्रविधिको बिक्रीमा प्रतिबन्ध लगाउन कडा नियमहरू घोषणा गरेसँगै एसियाका प्रमुख कम्प्युटर चिप निर्माताहरूको शेयर भाउ घटेको छ। अमेरिकाले चिनिया चिप निर्माताहरूले चिपहरू उत्पादन गर्न सक्ने उपकरणहरू आपूर्ति गर्न इजाजत पत्रको लागि आवेदन दिनुपर्ने व्यवस्था सहित शुक्रबार नयाँ नियम घोषणा गरेको थियो। अमेरिकाको घोषणापछि लगातार बिदा परेका कारण आज खुलेका ताइवान, दक्षिण कोरिया र जापानका शेयर बजारमा प्रविधि कम्पनीहरूको शेयर भाउ घटेको बीबीसीले जनाएको छ। ताइवानको चिप मेकर कम्पनी TSMC को शेयर 7.7%ले घटेको छ। यस्तै दक्षिण कोरियाको सामसुङ इलेक्ट्रोनिक्स कम्पनीको शेयर 2.3 र जापानको टोकियोको इलेक्ट्रोनको शेयर 5.5%ले घटेको छ। अमेरिकाले अमेरिकी फर्महरूलाई सुपर कम्प्युटर र आर्टिफिसियल इन्टेलिजेन्सका लागि प्रयोग हुने केही चिप्स चिनिया कम्पनीहरूलाई बेच्न पुरै प्रतिबन्ध लगाउने बताएको छ। अमेरिकाले चिनिया सैन्य र प्राविधिक प्रगतिलाई रोक्नको लागि नयाँ नियम लागू गरेको जनाएको छ। यो नियम चीनमा प्रविधि निर्यात गर्ने अमेरिकी नीतिमा पछिल्लो दशककै सबैभन्दा ठूलो परिवर्तन हो। अब खेल समाचार। 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गतको महिला क्रिकेट प्रतियोगितामा विभागीय टोली नेपाल एपीएफ क्लब र सुदूरपश्चिम प्रदेश विजयी भएको छ। पोखरामा मङ्गलबार भएको खेलमा नेपाल एपीएफ क्लबले बागमती प्रदेशलाई 4 विकेटले पराजित गरेको हो। बागमतीले दिएको 90 रनको लक्ष्य पछ्याएको एपीएफले 19 ओभर 1 बलमा 6 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। एपीएफको जितमा रोमा थापाले 22 तथा ममता चौधरीले 17 रन बनाइन्। नेरी थापाले अभिजित 16 बनाउँदा कप्तान सीता राणा मगरले 16 रन बनाइन्। बागमतीका लागि सुमन खतिवडा र सोनी पाखरिनले 2 तथा कप्तान अस्मिना कर्माचार्यले 1 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको बागमतीले 20 ओभरमा 7 विकेट गुमाएर 89 रन बनाएको थियो। जितसँगै एपीएफ 2 अङ्क जोड्दै समूह एको शीर्ष स्थानमा उक्लिएको छ। यस्तै पोखरामा मङ्गलबार भएको खेलमा सुदूरपश्चिमले गण्डकी प्रदेशलाई 6 विकेटले पराजित गरेको हो। गण्डकीले दिएको 60 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिमले 10 ओभर 2 बलमा 4 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। सुदूरपश्चिमको जितमा रितु कनौजियाले
22 तथा स्नेहा महराले अभिजित 21 रन बनाइन्। गण्डकीका लागि कप्तान सृष्टि जैसीले अभिजित 28 रन बनाइन्। गण्डकीका अन्य ब्याटरले दोहोरो अङ्कमा समेत रन बनाउन सकेनन्। जितसँगै सुदूरपश्चिम 2 अङ्क जोड्दै समूह A को दोस्रो स्थानमा उक्लिएको छ। राष्ट्रिय खेलकुदको महिला क्रिकेटमा 9 टोलीको सहभागिता रहेको छ। सहभागी टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। समूहको शीर्ष 2 टोलीले सेमी फाइनलमा स्थान बनाउनेछन्। समूह A मा APF क्लब मध्य प्रदेश, गण्डकी प्रदेश, सुदूरपश्चिम प्रदेश र बागमती प्रदेश रहेका छन्। समूह B मा नेपाल पुलिस क्लब, कर्णाली प्रदेश, प्रदेश 1 र लुम्बिनी प्रदेश रहेको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। अविरल वर्षाका कारण घरबार विहीन भएका पीडितलाई बैजनाथ गाउँपालिकाद्वारा अत्यावश्यक सामग्री वितरण। अझै केही वडामा वितरण गर्न बाँकी। पीडितको मुहारमा छायो खुसी। गैर नागरिकता सम्बन्धी ऐनलाई संशोधन गराउने प्रधानमन्त्री देउवाद्वारा प्रतिबद्धता व्यक्त। हरेक गैर आवासीय नेपालीहरूले विदेशमा नेपालको पहिचान जोगाउन आवश्यकता रहेको तर्क। आगामी निर्वाचनका लागि फोटो सहितको मतदाता नामावली छपाई आयोगद्वारा तीव्रता। बुधबार उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने र चुनाव चिन्ह प्रदान गर्ने आयोगको तयारी। अमेरिकाद्वारा चीनलाई प्रविधिको बिक्रीमा कडाई। एसियाका कम्प्युटर चिप निर्माता कम्पनीको शेयर मूल्य घट्यो। र 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गतको महिला क्रिकेट प्रतियोगितामा विभागीय टोली नेपाल APF क्लब र सुदूरपश्चिम प्रदेश विजयी। जितसँगै सुदूरपश्चिम 2 अङ्क जोड्दै समूह A को दोस्रो स्थानमा। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै